नमस्ते साथीहरु, स्वागत छ तपाईलाई सिधा सोलुसनको युट्युब च्यानलमा। र आजको भिडियोमा हामी कनेक्ट आईपीएस पेमेन्ट सिस्टमको बारेमा कुरा गर्ने छौं। आखिर यो कनेक्ट आईपीएस अकाउन्ट हो के र यो कसरी अरु नर्मल वालेट लाइक इसेवा, खल्ती, इमेपे यस्ता वालेट भन्दा कसरी भिन्न छन् त्यो हेर्ने छौं। आजकल तपाई जुनसुकै बैंकमा जानु भयो भने तपाई त्यहाँ अवश्य हेर्नु, त्यहाँ कनेक्ट आईपीएस को पर्चा तपाई अवश्य हेर्नुहुन्छ। त्यहाँ हामीलाई कनेक्ट आईपीएस अकाउन्ट खोलाउन भनिएको हुन्छ र त्यसको विभिन्न विशेषताहरू दिएको हुन्छ, त्यो किन हामीले खोल्नु पर्ने हुन्छ, हामीले बैंक लिंक गर्नुपर्ने भन्छ र त्यहाँ सबै कुरा दिएको हुन्छ बोर्डमा। आज हामी त्यही हेर्ने छौं आखिर यो कनेक्ट आईपीएस अकाउन्ट हो के र यसका विभिन्न युनिक फिचर्सहरू विशेषताहरूको हामी पोइन्ट वाइज एक्सप्लेनेसन गर्ने छौं र अकाउन्ट क्रिएट गर्ने पनि प्रोसेस हेर्ने छौं। यो भिडियो हामी मुख्य दुई पार्टमा यसको पब्लिश गर्छौं। आजको फर्स्ट पार्ट भनेको हामीले यो युनिक फिचर्सहरू, यसको विभिन्न विशेषताहरू र यसलाई जुन विशेषताहरूले यो पेमेन्ट सिस्टमलाई अरु वालेटहरु भन्दा यसलाई भिन्न बनाउँछ त्यो हामी हेर्ने छौं। र हाम्रो मेन पार्ट भनेको आजकै हुनेछ, किनकि तपाईले अकाउन्ट क्रिएट गर्ने प्रोसेस तपाई अरु भिडियोमा पनि हेर्न सक्नुहुन्छ। तर यसको विशेषताहरूलाई राम्रोसँग एक्सप्लेन गरेको भिडियो र तपाईलाई देखाएको भिडियो आजमा हामी हेर्ने छौं। र यसको सेकेन्ड पार्टमा हामी यसको अकाउन्ट बनाउने प्रोसेस पनि हेर्ने छौं। कनेक्ट आईपीएस अकाउन्टलाई हामीले पेमेन्ट गर्नलाई हामीले यसमा बैंक लिंक गर्नुपर्ने हुन्छ र यसबाट हामीले डाइरेक्ट बैंक, यसमा लगभग सबै बैंकहरु अवेलेबल हुन्छ लिंक गर्नको लागि। त्यहाँ हामीले बैंक लिंक गरेर त्यसपछि हामी पेमेन्टहरु गर्ने गर्छौं। सो अब हामी यसको फिचर्सहरु स्टेप बाइ स्टेप हेर्ने छौं। सबभन्दा पहिले हामी यसको आखिर यो कनेक्ट आईपीएस अकाउन्ट हो के र यो कनेक्ट आईपीएस अकाउन्ट भनेको एउटा ई पेमेन्ट सिस्टम भनेको हो र यसबाट यो सिंगल प्लेटफर्म हो जहाँबाट हामीले बैंकका कस्टमरहरूलाई फन्ड ट्रान्सफर र सर्भिस पेमेन्टहरु, जति पनि पेमेन्टहरु हुन्छ नि सबै पेमेन्टहरु तपाई यो कनेक्ट आईपीएसबाट गर्न सक्नुहुन्छ। र यो फन्ड ट्रान्सफरहरुको लागि त धेरै नै सजिलो हुन्छ। यसमा तपाईले जति पनि फन्ड ट्रान्सफरहरु गर्न सक्नुहुन्छ र विभिन्न अरु पेमेन्टहरु छन् जुन अरु वालेटहरुमा हाम्रो हुँदैन, त्यो हामी सबै यसमा हामी हेर्ने छौं। कस्ता पेमेन्टहरु तपाई यसबाट गर्न सक्नुहुन्छ। र यो भनेको नेपाल क्लियरिङ हाउसद्वारा अपरेट भएको छ। यसलाई लाइसेन्स र रेगुलेसन कन्ट्रोल गरिरहेको हुन्छ नेपाल राष्ट्र बैंक र एउटा पेमेन्ट सिस्टम अपरेटरको रूपमा यसलाई अपरेट गरिरहेको हुन्छ। यो सबै कन्ट्रोल नेपाल राष्ट्र बैंकको अन्दरमा हुन्छ, जसले हामीले यसलाई सरकारी जस्तै यो लागू भयो। र अब हामी यसका फिचरहरु हेर्ने छौं, विशेषताहरु हेर्ने छौं जुन यसलाई अरु वालेटबाट भिन्न बनाउँछ। र यसको नम्बर 1 फिचर भनेको हामीले यसको नामबाट नै थाहा हुन्छ, तपाईले त्यहाँ लेखेको हुन्छ कनेक्ट आईपीएस पेमेन्ट फ्रम बैंक भनेर। यहाँबाट तपाईले डाइरेक्ट पेमेन्ट गर्न सक्नुहुन्छ बैंकबाट। यहाँ तपाईले अरु वालेट जस्तै इसेवा, खल्तीहरुबाट जसरी हामीले त्यहाँबाट पहिला हामीले फन्ड लोड गर्नुपर्ने हुन्छ मोबाइल अथवा नेट बैंकिङबाट, अनि हामीले यसबाट पेमेन्ट गर्छौं। तर यसमा हामीले डाइरेक्टै तपाईको लिंक अकाउन्ट हुन्छ नि बैंक अकाउन्ट, त्यहाँबाट तपाई पेमेन्ट गर्न सक्नुहुन्छ। र यसको नामबाट पनि थाहा हुन्छ आईपीएस इन्टर बैंक पेमेन्ट सिस्टम भनेर। त्यसैगरी यसको नम्बर 2 फिचर भनेको यसबाट हामीले गभर्नमेन्ट पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईले विभिन्न पब्लिक टु गभर्नमेन्ट पेमेन्ट, P2G पेमेन्ट जसलाई भनिन्छ, त्यस्ता पेमेन्टहरु तपाई यसबाट गर्न सक्नुहुन्छ। यसको लागि हामीले यसका जसको तपाई पेमेन्ट गर्न चाहनुहुन्छ त्यसको वेब पोर्टलमा गएर, जस्तै तपाईले कि ट्याक्सको पेमेन्ट गर्न चाहनुहुन्छ कि ट्याक्स भनेको राजस्व भयो, लोक सेवा, पासपोर्टहरुको पेमेन्ट, पासपोर्ट तपाईले रेजिस्टर गर्नुहुन्छ नि, पासपोर्ट भयो, कम्पनी रेजिस्टर गर्नु छ, त्यस्ता पेमेन्टहरु तपाई सम्बन्धित विभागको वेबसाइटमा गएर त्यहाँबाट तपाईले अनि त्यसपछि त्यसको रेजिस्ट्री गरेर एन्ट्री गरेर, सपोज तपाईले ट्याक्स अथवा राजस्वको लागि तपाईले ird.gov.np को वेबसाइटमा गएर त्यहाँबाट तपाई त्यसको राजस्व पेमेन्ट गर्न सक्नुहुन्छ आफ्नो डिटेल राखेर त्यहाँबाट। त्यसैगरी हामी लोक सेवा, पासपोर्टहरु अनि कम्पनीका रेजिस्टर पेमेन्टहरु गर्न सक्छौं कनेक्ट आईपीएसबाट। त्यसैगरी यसको नम्बर 3 फिचर भनेको यसबाट हामीले शेयर कारोबारको भुक्तानीको पेमेन्ट पनि गर्न सक्नुहुन्छ। यसबाट तपाईले शेयर संचार
अथवा विभिन्न यसको शेयर जति पनि शेयर कारोबारहरू छ सबै तपाईले शेयरको स्टक ब्रोकरको पेमेन्टहरू तपाई यसबाट गर्न सक्नुहुन्छ। यसमा तपाईले नेप्सेको पनि टिएमएस मा गएर अब शेयर कारोबारको भुक्तानी सजिलो छ। नेप्सेको अनलाइन शेयर कारोबारको भुक्तानी आफ्नै बैंक खाताबाट कनेक्ट आइपीएस मार्फत सजिलै गर्नुहोस्। नेप्सेको टिएमएस मा लगइन गरी साबिक बमोजिमको विवरण दाखिला गर्ने। फन्ड म्यानेजमेन्ट भित्र लोड कोल्याटरल अप्सनमा गई कनेक्ट आइपीएस छनौट गरी आवश्यक विवरण भर्ने र सबमिट गर्ने। आफ्नो युजर नेम र पासवर्ड प्रयोग गरी कनेक्ट आइपीएस मा लगइन गर्ने। भुक्तानी गर्ने बैंक खाता छनौट गर्ने, आफ्नो मोबाइल इमेलमा प्राप्त ओटीपी प्रयोग गरी सबमिट गर्ने। साथै कोल्याटरलमा राखेको फन्डलाई विथड्रल गर्न फन्ड म्यानेजमेन्ट भित्र रहेको रिफन्ड कोल्याटरलमा क्लिक गरी आवश्यक विवरण भरी सबमिट गर्ने। रिफन्ड भएको निश्चित गर्न कोल्याटरल हिस्ट्री भित्र गई भुक्तानी कारोबार निश्चित गर्ने। नम्बर 4 फिचर भनेको तपाईले यसबाट वालेटहरू लोड गर्न सक्नुहुन्छ। जस्तै तपाईँ अरु वालेटहरू छ नि, इसेवा, खल्तीहरू, यस्ता जस्तै विभिन्न वालेटहरू छ, आइएमपीहरू, यस्ता वालेटहरूमा तपाईले फन्ड लोड गर्न सक्नुहुन्छ कनेक्ट आइपीएस को माध्यमबाट। त्यसैगरी यसबाट तपाईले इन्टर ब्याङ्किङ फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। यो हाम्रो यसको मेन फिचर भनेको यही हो। यसमा तपाईले एफोर्डेबल बैंक ट्रान्सफर गर्न सक्नुहुन्छ। यसमा तपाईले बैंक ट्रान्सफरहरू गर्दा तपाईँ चार्ज थोरै लाग्छ, तपाईँ धेरै र यसमा तपाईले धेरै अमाउन्टसम्म तपाईँ ट्रान्सफर गर्न सक्नुहुन्छ वान टाइममा। यहाँबाट तपाईले 10 लाखसम्म तपाईँ ट्रान्सफर गर्न सक्नुहुन्छ एट अ टाइममा। तर अरु वालेटहरूमा तपाईलाई यस्तो फिचर हुँदैन। तपाईले त्यहाँ 40,000 50,000सम्म त्यसको म्याक्सिमम त्यो हुन्छ, धेरै भयो भने 1 लाखसम्म। र यसमा तपाईलाई चार्ज पनि थोरै लाग्छ। यसमा तपाईँ यहाँ चार्ज पनि हेर्न सक्नुहुन्छ। यसको विभिन्न चार्जहरू यहाँ तपाईँ जनरल ट्रान्ज्याक्सन फन्ड चार्जको फन्ड ट्रान्सफर तपाईँ यहाँ चार्ज हेर्न सक्नुहुन्छ। 0 देखि 500 सम्मको तपाईँ 2 रुपैयाँ मात्र लाग्छ, 2 रुपैयाँ ट्रान्ज्याक्सन फी। त्यसैगरी 500 देखि 5000 सम्मको लागि तपाईँ 5 रुपैयाँ लाग्छ। त्यसैगरी 5000 देखि 50000 सम्मको लागि 10 रुपैयाँ, अनि 50000 भन्दा माथि भयो भने तपाईलाई 15 रुपैयाँ लाग्छ। सर यसको जो स्ल्याब अनुसार यसको चार्ज छ, तपाईले थोरै गर्नुभयो भने थोरै चार्ज तपाईलाई लाग्छ। त अरु वालेटमा तपाईले फी ट्रान्सफर गर्नुभयो भने फन्ड ट्रान्सफर त्यहाँ तपाईले 10 रुपैयाँदेखि सुरु हुन्छ तपाईले फन्ड ट्रान्सफरहरू गर्नको लागि। यसरी तपाईले यसमा बैंक फन्ड ट्रान्सफरको लागि धेरै राम्रो छ। यो फिचरहरू हामी हेर्ने हो भने लगभग यतिकै फिचर थियो। त्यसैगरी अब अरु पनि जति फिचरहरू छ नर्मल वालेटहरूमा त्यो पनि सबै फिचर यसमा छन्। अब हामी यसको फिचरहरू अझै हेर्नेछौँ। यसको तपाईँ हेर्नुहुन्छ गभर्नमेन्टको अर्थ मन्त्रालयको यो हो, एफसीजी हो। त्यसैगरी हो यो राजस्व विभागको लोकसेवा आयोग, कम्पनी रेजिस्ट्रारको तपाईँलाई भन्दै अघि नै, इम्प्लोय कर्मचारी फन्ड, नेपाल राष्ट्र बैंक, सोशल सेक्युरिटी फन्ड। त्यसैगरी वालेट लोडमा तपाईँ हेर्न सक्नुहुन्छ खल्ती, आइएमपे, पेटाइम, प्रभु पे, सबै वालेटमा क्युब पे तपाईँ वालेट लोड गर्न सक्नुहुन्छ। त्यसैगरी इन्सुरेन्स पेमेन्ट यो अरु वालेटमा पनि हुन्छ, जेनरल वालेटहरूमा इसेवाहरूमा तपाईँ गर्न सक्नुहुन्छ र यहाँबाट पनि तपाईँ सबै गर्न सक्नुहुन्छ। इन्सुरेन्स कम्पनीको पनि पेमेन्ट गर्न सक्नुहुन्छ तपाईँ। त्यसैगरी क्रेडिट कार्डको बिलको पेमेन्ट पनि तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। यो भयो। त्यसैगरी हामीले क्यापिटलको जसरी तपाईले कुनै लघुवित्त संस्थाहरूको पेमेन्ट छ अथवा कुनै क्यापिटल मार्केट म्युचुअल फन्डहरूको पेमेन्ट पनि सबै तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। नेप्से भयो, क्यापिटल, सनराइज क्यापिटल, मुक्तिनाथ क्यापिटल, सबैको तपाईँले म्युचुअल फन्डको पेमेन्टहरू गर्न सक्नुहुन्छ। त्यसैगरी इ कमर्सहरूको पेमेन्ट पनि छ यहाँ। यो भयो हुलासका, होन्डाजहरूको हायर पर्चेजहरूको पेमेन्ट छ। इ कमर्समा आउँदैछ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो पात्रो, बजाज गिफ्ट, मान्डु, भोज, बस टिकटको सिजी, यसरी। त्यसैगरी मुभिजको पनि पेमेन्ट, ट्राभल्सहरू भयो, स्कुल कलेजहरूको पनि यहाँबाट गर्न सकिन्छ। आइएसपीहरूको, इन्टरनेटको सर्भिसको, वर्ल्डिङहरूको पेमेन्ट सबै तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। त्यसैगरी एयरलाइन्सहरूको पेमेन्ट भयो, डिस होमको पेमेन्ट, कमर्सियल बिलर, यहाँ तपाईँले सेयर संसार, मेरो लगानी,
विभिन्न तपाईले जति पनि यो स्टक ब्रोकरहरु भयो लगभग सबै पेमेन्ट तपाई यहाँबाट गर्न सक्नुहुन्छ। अनि तपाईलाई मैले सबै मेन फिचर मैले भन्दै तपाईलाई कुन कुन यसको मेन स्पेशल फिचरहरु छन् जुन अरु वालेटमा आउँदैन। अब हामी यसको नेक्स्ट पार्टमा यसको अकाउन्ट क्रिएट गर्ने प्रोसेस हेर्नेछौं।